Samsungले आफ्नो नयाँ मिड रेन्ज स्मार्टफोन Samsung Galaxy A54 लन्च गर्ने तयारी गरेको छ। ग्लोबल लन्च डेट अझ कन्फर्म हुन बाँकी छ। यो अनुमान गरिएको छ कि इन्डियन स्मार्टफोन युजर्सले यो डिभाइस पहिले हेर्न पाउनेछ। भन्नाले Samsungले यो स्मार्टफोन छिमेकी राष्ट्र भारतमा साथ इन्डियामा पहिले लन्च गर्नेछ। Samsung Galaxy A54 केही एक्साइटिङ अपडेट फिचर्सका साथ लन्च हुनेछ, such as an improved camera, high speed refresh rate, powerful chipset and more। आजको यो भिडियोमा यस Samsung Galaxy A54 का हरेक जानकारी पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। वेलकम टु आवर च्यानल डिजिटल ब्रेन। सबभन्दा पहिला कुरा गरौँ डिजाइन एन्ड डिस्प्लेको। Samsung Galaxy A54 एक्साइटिङ फिचर्स ट्रिपल क्यामेरा सिस्टमले डिजाइन गरिएको स्मार्टफोन लन्च हुनेछ। नयाँ क्यामेराको डिजाइन Samsung Galaxy S23 सँग मिल्दोजुल्दो हुनेछ। The back of the phone is flat with rounded edge, 6.4-inch AMOLED full screen with 2340 into 1080 pixel resolution with 120Hz refresh rate का साथ आउनेछ। यदि तपाईलाई हाम्रो भिडियो राम्रो लागिरहेको छ भने च्यानललाई सब्स्क्राइब गरी लाइक बटन थिच्नु होला। अब कुरा गरौँ परफर्मेन्स एन्ड स्पेसिफिकेसन्सको। Samsung Galaxy A54 मा 5nm प्रोसेसर बेस्ड Samsung Exynos 1380 चिपसेट हुनेछ। यो चिपले EIS र HDR सपोर्ट गरी क्यामेराको परफर्मेन्स, रियल टाइम अब्जेक्ट रिकग्नाइजेसन क्यापेबिलिटी, 30 fps मा 4K रेकर्डिङ भिडियोलाई सपोर्ट गर्दछ। Samsung Exynos 1380 SoC 5G नेटवर्कलाई सपोर्ट गर्नेछ, जस्तै इट क्यान बी कनेक्टेड टु mmWave एन्ड सब 6 GHz नेटवर्क, जसमा स्पिड अफ डाउनलोड up to 3.67 GB per second हुनेछ भने अपलोड स्पिड up to 1.28 Gbps हुनेछ। Samsung Galaxy A54 स्पेसेसको कुरा गर्ने हो भने प्रोसेसर भनेको Samsung Exynos 1380, GPU Mali G68, डिस्प्ले Full HD Plus resolution and refresh rate up to 144 Hz, RAM भनेको 8GB LPDDR5, storage UFS 3.1 128 GB and 256 GB, camera 4K video recording at 30 fps with EIS and HDR real time object recognition capability, connectivity भनेको 5G नेटवर्कलाई सपोर्ट गर्नेछ, ब्याट्री 5000 mAh with 25 watt fast charging, durability IP67 rating for dust and water resistance, other features NFC, OTG, 3.5mm headphone jack and dual SIM functionality, operating system on UI 5.0 with Android 13। भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै इन्फर्मेटिभ भिडियो हामी ल्याइरहने छौं। तपाईको मनमा लागेको प्रश्न कमेन्ट गर्नु होला। हामी तपाईको हरेक प्रश्नको एन्सर भिडियो मार्फत पक्कै दिनेछौं। हामीलाई मोटिभेटको लागि भिडियो लाइक गरी च्यानल सब्स्क्राइब गर्नु होला।